भित्रको बाटो हेर्नु होला है, यहाँ गाडी आएको छ, सानो गाडी। यस्तो भएको छ बाटो, यो हिले दसैँमा पानी बेसरी परेर समस्या यो भइरहेको हो। देख्न सक्नुहुन्छ जताततै मान्छेलाई चाहिँ हिँड्न क्यार्न जब जुनसुकै बाटो पनि दुःख भएको छ, र हाम्रो पनि हाम्रो क्षेत्रमा पनि बाटो दुःखै छ। हेर्नु होला बाटो कस्तो छ के छ भन्ने कुरा, मैले यो धेरै दुःख हुने ठाउँको भिडियो तपाईँहरूलाई देखाएको छु, किनकि पिपल डाँडादेखि भुवरसम्मको बाटो हो यो। यसमा चाहिँ हामी थोरै अगाडि एउटा सानो भिडियो चाहिँ क्लिक गर्न सकिएन, एउटा खोलसम्म अलिकति दुःख, माथिबाट धेरै बाढी आएको ठाउँ थियो। अब यता अलिकति सजिलो बाटो छ, र पनि धेरै ढुङ्गाहरू खस्ने डर भएको बाटो छ। यसमध्ये अब यहीँ देख्न सक्नुहुन्छ उता गाडी आएछ, छेउतिर कुनातिर ढुङ्गा छ, अब यहाँ गाडीलाई बाटो ठाउँ दिनु पऱ्यो। हामी यो पहिरोदेखि यो बाटो छिदलिन सकिन्छ कि सकिन्न भन्ने कुरा अब यहाँ यही बाटोले देखाउनेछ। हेर्नु होला पुरा भिडियो राम्रोसँग हेर्नु होला, र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, हामीले गराएको भिडियोले तपाईँहरूलाई केही प्लस पोइन्ट हुन्छ कि तपाईँहरूलाई केही सुझाव सल्लाह मिल्छ भने तपाईँहरूले पनि हामीलाई पनि सुझाव सल्लाह दिनुहोला, र तपाईँहरूलाई पनि केही जानकारी हुन्छ कि बाटो ठिकै रहेछ के रहेछ भन्ने कुरा। हल्का पानी परिरहेको छ, मौसम पनि देख्नुहुन्छ धेरै टाढा टाढा डाँडा पानी परिरहेको छ, यहीँ पनि फिर फिर पानी परिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो अगाडिको ग्लासमा पानी देखिएको छ, अब यसलाई हामीले पानी आइरहने हुँदाखेरि सफा पनि गरिरहेको छौँ। देख्न सक्छ पारीको बलेङ्गको डाँडामाबाट पानी देखिसकिएको छ। अब यो भ्यू पनि धेरै दामी छ, यो भ्यू देख्न सक्नुहुन्छ, यो भ्यूहरू यता हेर्नुहोस्, यो डाँडा खेतहरू धेरै राम्रो भ्यू छ। देख्न सक्नुहुन्छ यो कहाँको खेत भन्नु होला, यो हाम्रै पाल्पामा यो रामपुर जाने बाटो कोरिडोरमा पर्छ यो खेतहरू, धेरै राम्रो छ। देख्नु होला यो डाँडा कति राम्रो छ, धेरै सुन्दर छ, प्रकृतिले भरिपूर्ण देश हो यो हाम्रो नेपाल, त्यही हामी पनि प्रकृतिमै छौँ र देख्न सक्नुहुन्छ पारीको जङ्गलहरू पनि ठुलो छ। पानी वर्षाको कारणले धेरै गाडीहरू बाटोमा आएको छैन, बाटो खाली खाली नै छ, र पनि हामी जसरी पनि हिँडेकै छ, हामीलाई जसरी पनि जानु छ कि त्यही कारण हामी हिँडेको छ। देख्न सक्नुहुन्छ माथिको यो डाँडा भागमा देख्न सक्नुहुन्छ यहाँ पानी परिरहेको छ, र कि अहिले हामीले पनि यो पानी भेटाउनु पर्छ, र धेरै डाँडा डाँडामा पानी परिसकेको छ कि हामी तल खेतमा हिँडिरहनु पर्नेछ, त्यसैले पानीको जोखिममा पनि हामी हिँडेका छौँ। थोरै हाम्रो मनमा रिस्कको डुकडुक छ, मनमा धेरै ढकढक गर्दै हामी हिँडेका छौँ, र देख्न सक्नुहुन्छ यति राम्रो राम्रो फल्स झरनाहरू पनि छ। यस्तै बाटोमा हामी घुम्ती पनि डेन्जर सामना गर्नुपर्छ, र पहिरोको सामना पनि छ, ढुङ्गा खस्ने डर छ, देख्न सक्नुहुन्छ पानी परिसक्यो, पानी परिसके पनि हामी यही पानीमा हिँड्दैछौँ। कालीगण्डकीको किनारमा हामी हिँड्दैछौँ, तपाईँहरूले कालीगण्डकी नजिक पनि जान सक्नुहुन्छ, म अहिले तपाईँलाई देखाउन चाहन्छु। पहिरोलाई चाहिँ हेर्दै हामी हिँड्नुपर्छ, किनकि यहाँ पहिरो ठुलै झरेको हो,
पहिरोमा ढुङ्गा त खसेको छैन, त्यसैले हामी अहिले हिँड्छौँ। त्यहाँदेखि सक्नुहुन्छ यो हिलो बाटो, ढुङ्गाहरू धेरै खसेको छ नि यहाँ, बाटो यति दुःख छ। देख्न सक्नुहुन्छ बाटोको रिक्स, हेर्नु होला रिक्स भए पनि हामी न छोडिएको छैन, किनकि हाम्रो जिन्दगी नै रिक्समा चलेको छ। त्यही भएर जिन्दगीको रिक्समै हामी हिँडेको छौँ। जिन्दगीमा रिक्स नभएको के नै होला हजुर, रिक्स त धेरै चिजको छ। अब देख्न सक्नुहुन्छ गण्डकी पनि छ यहाँ, देख्न सक्नुहुन्छ तलपट्टि काली गण्डकी देखिएको छ। हेर्नुहोस् यत्रो ठुलो काली गण्डकी बगेको छ कि, यो पनि बढेको छ। बढेको काली गण्डकीमा हामी माथि हिँडिरहेका छौँ। पहाड हेर्नुहोस्, पहाड ठुलो पहाड छ, ठुलो पहाडमा पानी परिरहेको छ, ढुङ्गा झरिरहेको छ, टेक्र टुटुङ जताततै। यस्तो डेन्जर बाटो छ र पनि हामी यही बाटोमा हिँडिरहेका छौँ। यो बाटो राम्रो छ र रिक्स छ, रिक्स पनि छ राम्रो पनि छ। पानीको झरनाहरू धेरै देख्न सकिन्छ यस बाटोमा। मौसम साह्रै डेन्जर छ, मौसम डेन्जर मौसममै हामी हिँडेका छौँ, किनकि डर पनि त्यस्तै छ। यही डरमै हिँडेका छौँ, डरमै अनि यही जोखिम, धेरै डर अनि धेरै डर र जोखिमको बिचमा हामी पनि हिँडेका छौँ। तल देखिन्छ हुन्छ गण्डकी देखिरहेको छ, काली गङ्गा तल बगिरहेको छ, काली गङ्गाकै वेगमा हामी बगिरहेका छौँ। यत्रो ठुलो ताल छ, हामी अब गाडी कहाँबाट राख्ने, लिप केही पनि देखिएको छैन। तैपनि राखियो, देख्न सक्नुहुन्छ ढुङ्गा, ओहो ढुङ्गा झरेको छ, माथि पत्थर धेरै डेन्जर पत्थर छ। यही पत्थर माथि मुनिबाट हामी हिँडेका छौँ, पत्थर देख्दाखेरि सातो जाने पत्थर छ, के गर्ने, सातो गए पनि अलिकति धेरै डेन्जर जोखिन्छ। ल हेर्नुहोस् उताबाट यसरी रुच्दै भएको छ, पहिरो झरेको, हिजो पहिरो यहाँ झरेको थियो। ल हेर्नुहोस् अब अहिले पहिरो झरेको छैन होला, हामी जाने त होला नि, अन्त सक्नुहुन्छ पहिरो हिँड्नु झरेको छैन, पहिरो मासतिर हेर्नुहोस् हजुर, भिडियो नबोल्नु र हिँड्नु है। अब यहाँ बाटो जोखिम छ है, कट्यो अब यति भएपछि बाटो डेन्जर छ यार, ढुङ्गै मात्रै छ भाइ। बाटो त डेन्जर छ यार, पानी यही ठाउँमा आउँदा पानी पर्ने यार। ओहो ल यस्तो बाटो छ, देख्नुहोस् झरनाहरू माथि हेर्नुहोस्। बाटो दुःखै छ, दुःखै भयो भने के गर्ने, गाडी चलाउनै पर्यो। जिन्दगीमा गरी खानु र मरिजन दुखै छ भन्थ्यो एउटाले, हो रहेछ। यता झरना हेर्नुहोस् है, हाम्रो देशको झरना प्राकृतिकले भरिपूर्ण देश नेपालमा यस्तो झरना हुन्छ है। अब हामी यही झरनाबाट यसरी हिँड्दैछौँ, झरनामा धेरै बगेको छ पानी, नकराउ सानी नानी। अब एउटा सुन्दर ठुलो जोखिम बाटो हामी पार गरियो र हेर्न सक्नुहुन्छ यहाँ फल्स, क्या खतरा फल्स छ, फल्स हेर्नुहोस्, फल्स गाडी त आइरहेको छ, हामी पनि हिँड्ने
बाटो अलिकति अलि दुखै नै हो, समस्या छैन, अलिक ढिस्कै छ, माथि नै जानुपर्छ, सानो गाडी अलिकति जुम गरेर जानु होला। यस्तो छ कि बाटो बताइदिएँ मैले, अलि त्यस्तै त्यही छ, एक ठाउँमा दुःख छ, ऊ आयो फेरि गएको, कसको फेरि गयो, दुःख सहनु पर्दैन। तल खाल्टो छ, तर जे होस् गाडी यतिन्जेल राम्रैसँग ल्याइयो, कहीँ केही भएन, मान्छे पनि सक्छ लाग्यो, किनकि बाटो भनेको सुनेअनुसार बाटो डेन्जर थियो र डेन्जर बाटोमा पनि हामी सकुस लाग्यो, त्यसैमा खुसी छु म, अब आफू खुसी हुनु भनेको राम्रो कुरा हो। त्यस्तै छ कि पानी परिरहेको छ, बाटो डेन्जर भइरहेको छ, यही डेन्जर बाटोमा पहिरो गइरहेको छ, ध्यानसँग मासतिर कति कति माटो बगिरहेछन्, यस्तो छ हाम्रो देश भनेको, पहिरो बिना बस्न नसक्ने देश हो क्या, यो पहिरो झरे हेर्छ, तल मान्छेखि नै हेर्छन् पहिरो, तर पनि यस यति झेल खासै ठुलो पहिरोमा मान्छे कोही कसैलाई मानवीय क्षति पनि हुन सकेको छैन, भएको छैन, त्यो कुरामा राम्रो कुरा छ। यो पिपल डाँडा खण्डको बाटोमा है, फेरि हाम्रो नेपालमै त भन्नु खोजे त होइन, हाम्रो पिपल डाँडामा भनेको यो कालीगण्डकी कोरिडोरमा खासै डेन्जर त्यस्तो छैन, तर चाहिँ बाटो त डेन्जरै छ, भए पनि गाडी हिँडेकै छन्। तपाईँहरू छेउबाट नआउनुहोस्, कुनाहरू जानुहोस्, म यताबाट जाँदैछु। अब यति बाटो पार गरिसकेपछि हामीले आजको लागि भिडियो पनि अन्त्य गर्दैछौँ, किनकि यहाँ उताको बाटो हामीले योभन्दा अगाडिको भिडियोहरूमा धेरै भिडियोमा हामीले यो बाटो देखाइरहेको छ भने यो बाटो पानी परेको बेलामा कस्तो छ त भन्नको लागि चाहिँ मैले बाटो देखाएँ हो। बाटो चाहिँ सानो गाडीलाई पनि खासै दुःख चाहिँ छैन, सामान्य केयर गरेर हिँड्नुपर्छ, केयर गरेर हिँड्दाखेरि सानो गाडीहरू राम्रै नै हिँड्छ, किनकि म पनि सानै गाडी लिएर राम्रैसँग आएँ, पानी पर्दा पर्दा यतिको झरीमा पनि म आएको छु र आउँदा आउँदै पनि खासै ठिकै छ, अहिलेलाई त्यस्तो दुःख पिर नमान्नु होला, यस्तै छ, दुःख गाह्रो भयो भने बाटो केही कुरा हो, अरू कुरा केही पनि होइन। यदि पानी नपरेको हुँदा, यदि हामी पाहाडमा नभएको हुँदाखेरि पाहाडतिर नभएको भए पाहाडमा बाटो यस्तै छ, तराईमा डुबान धेरै परेको छ, पानी धेरै परेको छ, अब यही कारणले गर्दा हामी पाहाडीलाई पनि दुःख छ, तराईलाई पनि दुःख छ, के गर्ने, यस्तै दुःख झेल्दै खेल्दै आइरहेका हौँ हामी सबै नै। त्यसैले गर्दा साथीहरू, हाम्रो यो भिडियो तपाईँहरूको लागि सूचनामूलक पनि भयोस् भन्ने हिसाबले हामीले एउटा भिडियो बनाएका थियौँ, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीले अहिले विशेष गरी बाटो मात्रै फोकस गरिएको छ, यही बाटो फोकस गरेर आउँदा आउँदै अगाडिपट्टि एउटा बस आएको छ, त्यो बसलाई पनि हामी हर्न दिएका छौँ कि बाटो दुःख छ नआइज भनेर, म अलि दुःखमा छु त आउँदै घर भन्नको लागि हर्न दिएको, ठिक छ, बाटो जस्तो भए पनि अब हामी त जानै पर्यो। यति भन्दै अब यहाँ उताको बाटो धेरै राम्रो छ, बाटोमा कुनै पनि समस्या हुने होला त्यस्तो जोखिम बाटो नभएको हुँदा, तपाईँहरूलाई यहाँ उताको भिडियो मैले अब योभन्दा अगाडिको भिडियोमा हेर्नुहोस् भन्न
अब कालिगुण्डी कोरिडोरको दुःख